टुङ्गो लागेपछि पनि राजनीति सुखद सजिलो र सरल रेखामा छैन भन्ने कुरा कम्तीमा बुझौँ। किनभने एउटा सिस्टम बनाएर त्यो भत्किसक्यो भने त्यो भत्केका चरहरूमा जेसुकै कुरा पनि बस्छ र जोसुकै कुरा पनि बस्छ। त्यसकारण अहिले नेपाली राजनीतिमा हाम्रो प्रधानमन्त्रीले जुन खालको अहिलेतिर राजनीतिक काम गर्नुभएको छ त्यो एउटा पात्र र व्यक्तिको मात्रै मामला होइन, यो राजनीतिको प्रवृत्ति हो। यो भोलि शेरबहादुर या मानव नेपाल या प्रसन्नमा गएर पनि यस्तै कुरा हुँदै जान्छ। त्यसो भएर हामीले राजनीतिक प्रवृत्तिका विरुद्ध लड्ने हो भने आज तँसँग कसको छाताको मुनि छु भन्ने कुरालाई पनि गाउँ ठान्नुहोस्। राजनीतिमा असल प्रवृत्ति र संस्कारलाई विकसित गर्ने कुराको लागि पनि त्यो खालको एउटा सङ्कल्प गर्नुपर्छ। अब हाम्रो राजनीतिमा एउटा प्रोग्रेसिभनेस भन्ने कुरा हराएर अब हामी एउटा बुर्जुवाकरण गइरहेछौँ अनि एउटा धार्मिक कठोरतातिर गइरहेछौँ। एउटा देउता पूजा गर्ने जेसुकै भनेको कुरा पनि मानव विभूति नै जस्तो लाएर त्यो कुरा भएको छ। त्यो सचेत र जागरुक तुफानी उमेर समूहले चाहिँ अलिकति क्रान्ति नै ओकेल्नुपर्छ जस्तो लाग्छ। आज हामी अलिक समन्वयकारी भयौँ भने यो समन्वय गर्ने रेसियो त उमेर अनुसार यति धेरै बढ्छ कि आफ्नो सोचको आफ्नो पना भन्ने नै हुँदैन। त्यसो भएर हरेक चिजमा सम्झौता होइन, आफ्नो कुरा स्थापित गर्नलाई राम्रो हुन्छ। यहाँहरू सबैले मेरो हार्दिक गरिरहेको छ। भाइलाई धेरै धेरै बधाई कामना। राम्रो किताब लेख्नुभयो। मैले हिजो पाएँ हेर्दा हेर्दै रमेश सरको कसरी यो पेपर छाने भए कसरी यो असरको यो फन्ड रोज्यो भनेर मैले पनि सोचेको थिएँ। हेर्दा हेर्दै मलाई पनि यस्तो मनपर्छ। देख्ने उठ्ने काम त्यस्तै उस्तै छान्न चाहिँ मनपर्छ मलाई। त्यसो भए यो यहाँ के भन्ने कुरा त अब यहाँ भाषण चाहिँ खासै नगर्नु पर्यो। मैले एउटा एउटा पढ्छु। अब यो के राम्रो के नराम्रो थाहा छैन। भाइको उमेरसम्म मलाई के राम्रो भन्दा यस्तो राम्रो होला जस्तो लाग्छ। जस्तो उकालीमा उनीसँग हिँड्न पाइन्थ्यो। उकालीमा उनीसँग हिँड्न पाइन्थ्यो, उनको माया चिन्न पाइन्थ्यो। यसै पनि उनलाई मन पराउने मान्छे उपहार दिन रातो साडी किन्न ईर्ष्या प्रेम कथा सरल जीवन जिउँदैछु म। ईर्ष्या प्रेम कथा सरल जीवन जिउँदैछु म। निगाह छोडेर बिस्तारै सर्वतको यात्रा पिउँदैछु। बिन्ती मेरो जीवनमा अब कहिले नजानु, बिन्ती मेरो जीवनमा अब कहिले नआउनु। टुक्रिएको मेरो मनलाई आज भोलि सुन्दैछु म। राम्रो लेखेर छ। अनि म यहाँ बस्दा मात्रै एउटा मैले आफ्नो पनि सुनाउँछु। यो मेरो योमा पानी त्यो त्यही पनि यहाँ लेख्दा सबैले भन्दा यसो भन्न हुँदो रहेछ। धेरै भयो यो सहरमा बसेको र बसेको पनि हिजो आज देखिँदैन के गरेर बाँच्नु भएको छ। टाढाबाट आयो तिमी यो सहरमा बास बस्न, अनगिन्ती आकाङ्क्षा छन् बा आमाको सपनाहरू। अब धेरै साँच्चै उनलाई मन पराउने मनै दाख्ने मान्छे
खास गरी सर रमेश सर र भाइको संवाद सुनिसके पछाडि मलाई एकदम रमाइलो लाग्यो। त्यसो भएर यहाँ चाहिँ भाषण गर्ने कुनै माहौल पनि छैन। अनि यहाँ हाम्रो रामकाजी कौने सरले भन्नुभयो कि सानो उमेरमा लेखिने अनि पहिचान बनाउने भन्ने कुरा चाहिँ भन्नुभयो। भाइलाई शुभकामना दिँदै यहाँ सबै साथीहरूलाई चाहिँ के भन्छु भने यहाँ म यही मुक्तक पढ्दा चाहिँ यहाँ एकदमै गाह्रो भएको छ नि। अब ठुलो उमेर भएपछि चाहिँ मान्छेलाई यो गर्न हुन्छ यो गर्न हुन्न कता लेख्न हुन्छ भन्ने कुराले धेरै चिजले बाँच्छ। स्वच्छन्द भएर लेख्ने उमेर चाहिँ यही हो, जे लेखे पनि हुन्छ। त्यही भएर यो किताब राम्रो भएको त्यही गाह्रो जायज हुन्छ। तपाईँले गरेका जेसुकै कुरा जायज हुन्छन्। अहिले उमेरको कारणले अलिकति आकाङ्क्षाको कारणले अलिकति तपाईँहरूसँग ऊर्जाको कारणले जे गरेको पनि जायज हुन्छ। त्यसो भएर जे थालिन्छ आजै थालौँ। एउटा यही सन्देश दिन्छु लेखकीको हिसाबले। अब भाइलाई प्रेम गर्ने माया गर्ने साथीहरू आउनु भएको छ, राजनीतिक वृत्त नहुने साथीहरू आउनु भएको छ, यस्तो सिनियरहरूले साथ दिनुभएको छ। भाइ चाहिँ धेरै भाग्यमानी अङ्कलले आएर आफ्नो मञ्चमै भाषण गरिदिनु भयो भस्त गाउँले। त्यो धेरै ठुलो कुरा हो भाइको सपोर्टको लागि। अब रह्यो बाँकी के सपोर्ट गर्छौँ व्यवस्थापकीय हिसाबले त्यो पनि सहयोग हुन्छ। अनि धेरै जसो राजनीतिकर्मी साथीहरूलाई पनि देखिरहेको छु। मेरो एउटा मात्रै सन्देश छ कि हामीले के भन्छौँ भने अलिकति मेरो यस्तो आकाङ्क्षा थियो, यो सोच्थेँ मैले, अर्काको आँखामा हामीले सपना देख्छौँ। तर सपना अर्काको आँखामा पनि देख्न सकिन्छ। तर परिवर्तनै ल्याउने हो भने सङ्कल्प आफै गर्नुपर्छ। देख्नु अलग कुरा हो, सङ्कल्प गरेर आफू अगाडि बढ्नु अर्कै कठिन यात्राको सुरुवात हो। त्यसो भएर तपाईँ सबैलाई मेरो यतापट्टि बस्नु लेखकको यो कार्यक्रममा हौसला दिन एउटा आफ्नो सद्भावको लागि उपस्थित हुनुभएको साथीहरूलाई पनि यही आग्रह गर्छु। समय त यताउता भइ नै हाल्छ, सधैँ एउटै प्रकारको हुँदैन। त्यसो भएर राजनीतिमा तलमाथि हुन्छ, हरेक चिजमा उतार चढावहरू हुन्छ। यहाँनिर आफूलाई कहाँनिर सम्हाल्नुहुन्छ, कहाँनिर आफूलाई प्रस्तुत गर्नुहुन्छ, सशक्त ढङ्गले आफूलाई उभ्याउनुहुन्छ, त्यो तपाईँको सङ्कल्पमा भर गर्ने भाव भएर चाहे जुनसुकै क्षेत्र होस्। यहाँ सरले भन्नुभयो त्यति राम्रो अक्षर म बनाउँछु भनेर। मलाई पहिला यहाँ त्यहीँ तपाईँले सोलुको बोर्डमा देख्नुभयो भने देवराज नेकपाने देख्नुहुन्छ, 51 सालको सोलुको सभापति। हामीहरूलाई उहाँहरूले यहाँ अखिलको जिल्ला कमिटीमा हुँदा कलेजबाट स्टुडेन्टहरू छानेर लगेर यो ब्यानर लेख्ने, पेन्टिङ गर्ने, वाल पेन्टिङ गर्ने। हाम्रो अब जस्तो डिजिटल सोसल मिडिया थिएन। हामीले त भित्ता रङ्गाउने, भित्ता पोत्ने, ब्यानर लेख्ने, राम्रा कलात्मक हिसाबको भित्ते पत्रिका निकाल्ने। हाम्रो स्टुडेन्ट पोलिटिक्स कलेजको त्यो जेनेरेसन कति राम्रा भित्ते पत्रिकाहरू लेख्थ्यौँ। त्यस्ता भाइका जस्ता मुक्तकहरू स्टुडेन्टहरूले त्यहाँ मौका पाउँथे। आज जस्तो किताब छापेर यसरी पार्न सम्भव पनि थिएन। त्यो क्रिएटिभनेस चाहिँ तपाईँहरू सबैसँग हुन जरुरी छ। सरले भन्नुभयो त्यो युनिभर्सिटीमा हामी यसो गर्थ्यौँ भने सरहरू जस्ता मान्छेहरू त भोलि 50 वर्ष 40 वर्षपछि तपाईँहरू हुन्छ। त्यो भएर तपाईँहरूले नि मिहिनेत गर्नुहोस् भन्छु। यति गऱ्यो भने हुन्छ। सबैभन्दा पहिले सङ्कल्प, अठोट र इमान्दारी त चाहिन्छ। त्यति गर्नुभयो भने जुन विधामा पनि आफ्नो पहिचान बनाउन सकिन्छ। त्यसको लागि अघि सरले भन्नुभयो कि उसले शीर्षक आफै छान्यो, यो झम्मै आफै, यो अतिथिको बोलाउने सबै छान्यो भनेको आफ्नो एउटा सङ्कल्प र डिटरमाइन आफै गर्ने रहेछ। त्यो गर्दा सुन्दर देखिन्छ। आफू केही पनि अर्काको सहयोगले भरथेक गरेको कुराले धेरै थुक्दै हुँदैन। त्यसो भएर आफ्नो सङ्कल्प, आफ्नो सपना, आफ्नो सक्रियता, आफ्नो पहल कदमीमा सबै जे गरिन्छ त्यो क्षेत्रमा 100% एफर्ट लाएर गर्नुहोस्। म सबै साथीहरूलाई शुभकामना दिन्छु। सुजन भाइ तपाईँलाई धेरै धेरै शुभकामना। नआत्तिकिन अगाडि बढ्नुहोस्। यस्तो सिनियरहरूले अहिले त साथ दिनुभयो। तपाईँले यो सहरमा यो किताबसहित आफूलाई एउटा पहिचानसहितको राम्रो लेखक साहित्यकार बनाउनुहुन्छ। वाटेभर विधा अब कुन भन्दा त मुक्त कलेजमा यो उमेर समूहमा यो एकदम राम्रो हुन्छ। अलि अर्को उमेर समूहमा आएर अर्कै विधा मनपर्छ मान्छेहरूलाई। तपाईँलाई जुन रुचि हुन्छ प्रभावकारी ढङ्गले प्रस्तुत गर्नु सक्नुहुन्छ त्यही गर्नुहोस्। पहिला हामीले हवाईमासी
लघु कथा अनि त्यस पछाडि गजल यस्तो यस्तो हामीले गर्थ्यौँ। यो हवाई मासिकहरूमा गजलहरू लघु कथाहरू चाहिँ हामीले धेरै छाप्थ्यौँ बाँड्थ्यौँ अनि ग्राहकहरू बन्थ्यौँ र स्टुडेन्टहरूको एउटा ठुलो मासमा जाने माध्यम पनि त्यही थियो। 25 पैसामा कि 50 पैसामा हवाई पत्रिका हुन्थ्यो अनि छापेर सिनियरहरूसँग लाएर गर्थ्यौँ। सायद आजभन्दा फेरि मेरो उमेरको हिसाब नगर्नु म कलेज पढ्न आउँदा 25-26 त्यति बेला त स्कुलमै थिएँ तर हामी चाहिँ यतातिर कलेज आउँदा 25-26 वर्ष अगाडि पनि एकदम पपुलर थियो। हामीले फरक फरक कलेजहरूको आफ्नो उमेर समूहमा यसरी केही न केही पहिचान चाहिँ बनाउँथ्यौँ। लेख्दै लेख्दै गएको भए सायद लेख्थेँ। मैले पनि धेरैवटा मुक्तकहरू यस्तो गजलहरू यो सुगन्ध छापिन्थ्यो होइन। तर त्यसपछि गरिएन नगरेर हो नगरेपछि अर्काको पढ्न पनि गाला राख्दा पनि रहेछ। तर मैले भाइको यो पनि पढ्न सकिनँ। यो सबैले पढिदिनुहोस् अनि यसो चाहिने चिज रहेछ कि भाषण गर्दा पनि 2-4 लाइन ठ्याक्क भन्दाखेरि यसो आकर्षण अलिकति प्रेम अलिकति सङ्कल्प अलिकति राजनीति अलिकति समाजको सचेतना विभिन्न चिज रहेछ। मैले सर अलिकति हेरेँ सरहरूले जस्तो त्यति धेरै मैले त्यति हेरेर त्यस्तो भन्न त सक्दिनँ तर मलाई चाहिँ मन पर्यो भाइको लेखकी किनभने उसले आफ्नो उमेर अनुसारको उसको फिलिङ्सहरूलाई चाहिँ यहाँ अभिव्यक्त गरेको छ। त्यसो भए राम्रो छ त्यो पढ्नुहोस् सहयोग गर्नुहोस्। अब सरले त भलिन्टियरली यसलाई किनेर पनि पढ्नुहोस् भन्नुभएको छ। धेरै राम्रो छ भाइलाई सपोर्ट पनि हुन्छ। यही कुरा भन्छु धेरै शुभकामना। अब बाँकी राजनीतिको कुरा यहाँ अब नगरौँ पनि होला किनभने अब आज फेरि यो राजनीतिक कोष बदलेको कारणले अब सडकमा आएका छौँ। अब यो पनि धेरै लामो हुन्न होला किनभने अब 2-4 दिनमै के हुन्छ चाहिँ ठुलो लाग्छ। विमोचन हुँदैछ विमोचन हुँदैछ तालिका साथ स्वागत गरिदिनु।